गैर आवासीय नेपाली सङ्घ एनआरएनए अन्तर्गतको स्वास्थ्य समितिका अनुसार विदेशमा कोरोना भाइरस कारण निधन हुनेको सङ्ख्या र सङ्क्रमणको दरमा कमी हुँदै गएको छ सङ्घका अनुसार कुल सङ्क्रमित मध्ये बयानब्बे प्रतिशत नेपालीहरू कोरोना सङ्क्रमणबाट मुक्त भएका छन् विश्वभर उन्तिस हजार छ सय चौबिसजना मध्ये सत्ताइस हजार तिन सय बैसठीजना नेपाली सङ्क्रमण मुक्त भएको एनआरएनएले जनाएको छ सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार अस्ट्रेलिया पोल्यान्ड कतार साउदी अरब लगायतका देशमा रहेका नेपालीहरूमा यो साता कोरोना सङ्क्रमण दर सामान्य रूपमा वृद्धि भएको छ गत सातासम्म चौध देशका एक सय त्रिचालिसजना नेपालीको विदेशमा कोरोनाका कारणले ज्यान गएको थियो नेपाल लगायत मध्यपूर्वका देशबाहेक अन्य मुलुकमा कोरोना सङ्क्रमण जारी रहेको प्रति एनआरएनए स्वास्थ्य समितिले चिन्ता व्यक्त गर्दै स्थानीय सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी सूचनाहरूलाई कडाइका साथ पालना गर्न आग्रह गरेको छ यसैबीच नेपाल सरकार कूटनीतिक निकाय र एनआरएनएको पहलमा विभिन्न तेइस मुल्कमा अलपत्र परेका भिसा अवधि सकिएका आफन्त भेटघाटमा गई उतै रोकिएका र अन्य विविध कारणले समस्यामा परेका छब्बिस हजार तिन सय छयानब्बेजना नेपालीको उद्धार गरिएको छ विभिन्न एयरलाइन्सका एक सय उनापचास उडान फ्लाइट मार्फत उनीहरूको उद्धार गरिएको हो गत जेठको मध्यदेखि सुरु उद्धार उडान मार्फत हाल संयुक्त अरब इमिरेट्स युएईबाट पाँच हजार पाँच सय सत्ताइसजनाको उद्धार भएको छ कुवेतमा आम माफी पाएका र अन्य अलपत्र गरी पाँच हजार दुई सय त्रिचालिसजनाको उद्धार गरिएको छ यस्तै साउदी अरबबाट चार हजार तिसजना मलेसियाबाट तिन हजार त्रिपन्न कतारबाट दुई हजार आठ सय चौरासीजनाको उद्धार गरिएको छ अफगानिस्तानबाट अठार अस्ट्रेलियाबाट चार सय तिरासी म्यानमारबाट छब्बिस जापानबाट चार सय बयानब्बे थाइल्यान्डबाट तिन सय छब्बिस दक्षिण कोरियाबाट चार, कोरिया चार सय छयत्तर बङ्गलादेशबाट आठ सय एकचालिस मालदिवसबाट सात सय से नौ श्रीलङ्काबाट पाँच सिङ्गापुरबाट एक सय छयालिस हङकङबाट उनानब्बे बहराइनबाट पाँच सय सतसट्ठी अमेरिकाबाट चार सय तेइस बेलायतबाट दुई सय उन्तिस इजरायलबाट एक सय सत्ताइस र चिनबाट एक सय पाँचजनालाई स्वदेश फर्काइएको छ यसै अवधिमा एक सय सन्ताउन्नवटा शब नेपाल ल्याएर परिवारलाई बुझाइएको छ विदेशमा विभिन्न कारण ज्यान गुमाएका चार सय छजनामध्ये चा एक सय छयालिसजनाको परिवारको सहमतिमा सम्बन्धित देशमा अन्त्येष्टि गरिएको छ विदेशबाट अझै एक सय नौवटा शब नेपाल ल्याउन बाँकी छ